बिचमा बसिराख्नु पर्ने भनेर कार्यपालिका बैठकमा डाइरेक्ट भेट्ने हो, त्योभन्दा दायाँ बायाँमा भेट्दिनँ पनि, अफिसमा भेट्ने हो होइन, अफिसियल हो नि त हामी त। औचित्य नै देख्दिनँ म त, इन्फर्मल केमा बस्नु, हामी त सबै फर्मल, म त एकदम फर्मल मान्छे होइन, अफिसमा ट्याक्कमा कुनै कुनै कुरा यसो लिएर तल के अरे कता कता भेट्छन् मान्छेहरूले त अफिसमा आउनुहुन्छ, अनि अफिसमै गर्ने हो कुराहरू, अब इन्फर्मल कतै गई कतै बेसी चाहिँ कता कता के कतै बसिराखेको भन्ने सुन्छु, त्यस्तो त बस्नु मिलेन होइन, सरकारले यहाँ बस्नु भने होला नि बैठक हुँदैन मेरो तर्फबाट, म त्यस्तो छ, मलाई म त एकदमै जिम्मेवार मान्छे हुँ होइन, म एक दिन पनि अफिस के अरे बाट गयल भएको रेकर्ड छैन, लागोस् दुर्व्यसनको देख्नुहुन्छ नि, एक फ्राइडे पनि मैले मिस गरेको छु रेकर्ड हेर्छ, त्यस्तो ड्युटिफुल मान्छे हो, त्यसले गर्दाखेरि अब भनौँ न अब यता बाहिर यस्तो एक्सक्युज भन्ने त म त बुझ्दिनँ, म एकदम कडा मान्छे हो है, म आफूलाई चाहिँ एकदमै डिसिप्लिनमा राख्छु, बिहान उठ्छु म लगभग 3 बजी उठ्छु है, सो न्युजहरू पढ्छु हेर्छु, विश्वमा के हुँदैछ कता कता देशमा के हुँदैछ हेर्छु, अनि 4 बजीतिर त एउटा स्टेटस पनि लेखिसकेको हुन्छु, कहिले त 2 बजी नै लेख्छु है, त्यसपछि 5:30 म श्रममा कुदिहाल्छु, 6 बजी माथि होइन ठ्याक्क 9 बजी तल घरमा नुहाइ धुवाइ गरेर तपाईँको चाहिँ यता आइन्छ, अनि अब यहाँ आउनु सकेपछि फेरि अब एकछिनमा डोजर लगेर बाटो बनाउनु जाँदैछु, अनि यति ब्युटिफुल मान्छे छु, अब कताको कता के जाति भन्ने हो, त्यो नो टाइम आजको बैठक चाहिँ यो अब चाडबाड छ होइन, यो शुभकामना आदान प्रदान जस्तो मात्रै थियो कि एजेन्डा नै त्यो पनि थियो र अस्तिको एजेन्डाहरू पनि थिए, अस्तिको एजेन्डाहरू थिए, अब त्यसमा उहाँहरू एजेन्डामा आउनु अब चाहनु होइन, मलाई चाहिँ लाग्छ अब पहिल्यै यो फेरि नयाँ रोग पनि होइन, पुरानै चिज हो, अनि मलाई आनन्दै लाग्छ, मैले चाहिँ अब बारम्बार उहाँहरूलाई मेरो काममा म के अरे तपाईँको चाहिँ तलिन्छु, टाइम हुने बित्तिकै म बोलाइहाल्छु, उहाँहरू आउनु नआउनु अब बोकेर ल्याउनु त सक्दिनँ, त्यो चाहिँ अब पब्लिकप्रति हामी चाहिँ रेस्पोन्सिबल हुनुपर्छ क्या, कसको बानी के छ, कसको अनुहार कस्तो छ, कसको बोली कस्तो छ भन्दा पनि पब्लिकप्रति हामी रेस्पोन्सिबल हुनु जरुरी छ, यहाँ उठ्ने एजेन्डाहरू भनेको पब्लिकका सरकारको विषयहरू हुन्छ, ती कुराहरूलाई हामीले चाहिँ नै पारित गरेर लगेर एउटा अनौपचारिक कुरालाई चाहिँ नै औपचारिकता दिनुपर्ने स्थिति भन्ने कुराहरू छ, अब उहाँहरू त्यही हो, एक दुईजना साथीहरूले गर्दाखेरि यो भइरहेछ सबै कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्ने जस्तो लाग्छ, जस्तै उहाँहरू चाहिँ कार्यपालिका बैठकमा आज चाहिँ अनुपस्थित भएको कारण चाहिँ के भनेर जनाउ दिएका छन्, त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ, त्यस्तो आएको छैन, तर अहिले भर्खर उद्योग वाणिज्य सङ्घमा एउटा बैठक भएको थियो अरे भन्ने तपाईँहरू माझबाटै एउटा मान्छेले भन्दैन थियो होइन, अब उहाँहरू उता के अरे उद्योग वाणिज्य सङ्घतिर बैठकहरू बस्नुहुन्छ, कम्फोर्टेबल उतै लाग्छ होला, तर त्यो त व्यापारीको सङ्घको कुरा, शुभकामना शुभकामना आदान प्रदान त्यसमा चाहिँ लगभग त्यस्तो होला, मेरो यसरी नै अब कहिलेसम्म रहन्छ, अब यो कार्यपालिका यो त स्थगित भयो होइन, अब फेरि पनि अब आज बोलाउँदा पनि उहाँले आउनु भएन भए अनि नगरलाई त केही विकासका योजनाहरू अगाडि बढाउन अहिले निकै अवरोध गर्छ नि होइन, अब कस्तो छ अब तपाईँको चाहिँ नि हामी हाम्रो काम बढी नै राखेको छ है, बढी नै राखेको छ, बजेट बनिसकेको छ होइन, त्यसमा त्यत्रो ठुल्ठुलो एजेन्डाहरू होइन तपाईँको चाहिँ नि त्यो पुरै हुन त एजेन्डा भनेको सबै महत्त्वपूर्ण हुन्छ, त्यस्तो उनी गर्ने खालको एजेन्डा त्यस्तो त छैन हामीसँग, तैपनि
उहाँहरू रेस्पोन्सिबल हुनुपर्ने हो भन्छु, विगतमा पनि थुप्रै मैले भनेको छु होइन, चार चोटिसम्म बोलाउँदा पनि उहाँहरू आउनु भएन, अन्त्यमा आउनै पर्यो होइन, यसरी चाहिँ गरिराख्नु हुँदैन, पब्लिक जति रेस्पोन्सिबल हुनुपर्छ होइन भन्छु म चाहिँ। र अब पब्लिकले सबैले बुझिराखेकै छ होइन, अहिले त नगरमा के हुँदैछ भन्ने कुरा कसैले अब अनसिन होइन अननोन छ भन्ने त छैन, सबै कुरो अब ट्रान्सपेरेन्ट छ, पारदर्शी नै छ, यहाँ उठ्ने एजेन्डाहरू ती एजेन्डाहरू प्रतिको हाम्रो छलफल हामी बिचको तपाईँको चाहिँ नि एक खालको वैचारिक टकरावहरू भए ती कुराहरू अहिले लागेको छ। रेस्पोन्सिबल हुनुपर्छ म चाहिँ उहाँहरूलाई त्यो भन्न चाहन्छु, किनभने जनताको भोट लिएर आएको हो नि हामी होइन, के भन्दै भोट लिएर चाहिँ हामी त हामी काम गर्दिनँ यस्तै के अरे बेला बेलामा चाहिँ नि कार्यपालिकामा चाहिँ नि होइन यो त्यो गर्ने अनि कार्यपालिका बैठकमा अनुपस्थित हुने भन्ने किसिमको त होइन होला नि त, के एजेन्डा उहाँहरूको त्यो थियो कि म त हेरिनँ पनि आफ्नो घोषणा पत्र मात्रै हो मलाई याद छ, उहाँहरूको त्यो पनि थियो जस्तो लाग्छ म चाहिँ, साह्रै भएन भने भन्ने पनि छ त्यो कि त। अब फेरि पनि अब यहाँले बोलाउने क्रम जारी रहन्छ, उहाँहरू आइरहनु भएन भने के हुन्छ र जे हुनु छ त्यो हुन्छ होइन, काम भइ नै रहन्छ, के रोकिन्छ र आफू रोकिन्छ, पहिला पनि रोकेको थियो र के रोकेको थियो, बजेट बनेकै छ, रेट बुक छँदैछ, बम्की बम काम गर्दै जान्छ, बजेट त कानुनमा समस्यै नहुने कतिपय नीतिगत अब निर्णय गर्ने छ कार्यपालिकाबाट हुनुपर्ने हो, अब उहाँहरू आउनु म अलि बढी रेस्पोन्सिबल छु, तर उहाँहरूको पार्टमा त उहाँहरू त रेस्पोन्सिबल होला, मैले अहिले चाहिँ भानुचोकको एकजना कोही मान्छे उता छाताचोकबाट अर्को मान्छेलाई लिएर चाहिँ कार्यपालिका बैठक बस्नु त सक्दिनँ होइन, अनुमोदित त उहाँहरू निर्वाचित त भइसकेपछि त उहाँहरू किन चाहिँ निर्वाचित हुनुभयो त भन्ने त होला नि त, त्यसले गर्दाखेरि अब उहाँहरूले त्यो जिम्मेवारी वहन गर्नुपर्छ, नत्र भने पब्लिकले उहाँहरूलाई नै प्रेसर गर्नुपर्छ। जस्तै अब यहाँलाई हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ एउटा भारतको महानगरपालिकाको यो गतिविधिहरू चाहिँ उहाँहरूले हेरी देश विदेशबाट हेरिरहनु भएको छ, आज मेयर साहब भनिदिनुहोस् न उहाँलाई यो अवस्थाको बारेमा यसको सोल्युसन, त्यो त उहाँहरूले मूल्याङ्कन गरिराख्नै भएको छ, हर्क सम्पाङ कस्तो मेयर हो भन्ने होइन, कस्तो जनप्रतिनिधि हो भन्ने त उहाँहरूले बुझिराख्नु भएको छ, मैले गर्ने हरेक कुरा गरिराखेको छु, म त एक्स्ट्रा काम पनि गरिरहेको छु होइन, अहिलेसम्म हर्क सम्पाङले बिदा लिएन है, न बिरामी बिदा, बिरामी त म भइन नै हुँदिनँ नै प्रायः प्रायः चाहिँ, तर त्यसोभन्दा भएर चाहिँ गाह्रो हुन्छु कि है, अनि घुम्ने ओर्ने यो त्यो मैले कहिले बिदा पनि लिइनँ, सार्वजनिक बिदाको दिन पनि जनताको के अरे एक्स्ट्रा विकास होस् भनेर सन्तान अभियान चलाइराखेको छु होइन, अनि अफिसको यी सारा कुराहरू मैले चाहिँ गरिराखेको छु है, मैले नगरेको कुनै केही पनि छैन, म त हन्ड्रेडमा हन्ड्रेडै छु र त्यो दाबी गर्छु, त्यसो भएको कारणले गर्दाखेरि अब मैले गर्ने पार्ट त मैले गरेँ होइन, जस्तै हुन्छ नि ब्याडमिन्टन यताबाट मैले भलिसकेँ क्या, अब उताको मान्छेले उठाएर हान्दैन के गर्ने होइन, उताको मान्छेले पनि हान्नु पऱ्यो होला अनि नै खेल हुन्छ होला भने जस्तो, मैले मेरो पार्टबाट मैले गर्ने कामहरू गरिरहेको छु, अब पब्लिकलाई के भन्नुहुन्छ भन्ने भन्दैछ, पब्लिकले त मूल्याङ्कन गर्ने हो होइन, मूल्याङ्कन गर्ने हो, को जिम्मेवार छौँ हामी, को गैर जिम्मेवार, अब कार्यपालिका बैठकमा के भयो भन्ने कुराहरू अब मैले यहाँ भनिराख्नु त पर्दैन, त्यही पनि अब यहाँले सोधिहाल्नुभयो बा कसैले त्यो एपिसोड छुटाएको थियो कि भनेर होइन रिज्ञाप जस्तो, एउटा बैठक बसिराखेको बेलामा सभा अध्यक्षलाई होइन राजीनामा दिए चुनाव लडौँ भन्ने है, अनि पालो मिचेर पालो समय त मैले दिने हुन्छ क्या, नियम चाहिँ त्यो हो नि त है, त्यहाँको त्यो त्यो सदनको सभामुख म हो क्या, यसरी बुझ्दा हुन्छ होइन, क्याबिनेट हो भने त्यो क्याबिनेटको प्रधानमन्त्री म हो र, अनि उठेर चाहिँ ए यसो गरेको छ यसो गरेको छ होइन, अनुशासनहीनताको पराकाष्ठा होइन त्यो होइन, अनि कार्यवाहक एउटालाई दिएको छ आजकै मितिमा सिफारिस यहाँ आइरहेको छ, फेरि अर्को आएर वडा अध्यक्ष पनि तिन चारजना एकै साथ भन्ने खालको एउटै वडाको, अनि यो खालको चाहिँ नि अब कुराहरू अब जस्तै अब घन्टाघरको कुरा लिउँ होइन, घन्टाघरको कुरा लिँदा
त्यो पनि मैले धेरै चोटि भनिसकेको छु। अब कति अनुदान दिने के दिने, मैले चाहिँ अब पहिला के थियो भन्दाखेरि यहाँ अब मेरो प्रस्ताव पनि होइन है, फेरि म त जे संरचना बनाइरहेको थिएँ नि त्यही संरचना छु है। यो कोठामा यो चाहिँ नि कुर्सी चाहिँ के अरे भाँचिएको कारणले है कुर्सी चाहिँ मैले अर्को एउटा किन्न लाएँ, अरू सबै त्यत्तिकै छ है। यो यिनीहरू केही चेन्ज गरेको छैन नि त, त्यस्तै संरचना बसिरहेको छु म त है। मैले भनेको चाहिँ नि त्यस्तो उसलाई पैसा दिन मिल्ने चाहिँ 10,000 रहेछ है, त्यो पनि पहिलादेखि चल्दै आएको, उहाँले पहिल्यै कार्यपालिका बैठक 25 पहिलादेखि लगभग तारा सुब्बाको पालादेखि होला त्यो रहेछ, त्यति हो नि मैले दिन सक्ने त। मैले निर्णय गरेर दिने भने 10,000 दिने हो त्यो दुईजना भाइलाई, त्यो पनि एकै दिनमा दिन मिल्दैन है, दुई दिन पारेर 10,000 दिने हो, त्योभन्दा बढी पैसा त कार्यपालिकाले दिने हो, कार्यपालिकाले निर्णय गर्ने हो नि त हाम्रो क्याबिनेटले होइन र भनेर भनेको के भन्नु, कुरै नबुझेको अलिक लेभल पनि मिलेन हाम्रो, मैले देखेको छैन त्यो अन्डरस्ट्यान्डिङको लेभल, अरू केही को होइन कि अन्डरस्ट्यान्डिङको लेभल कसरी बुझ्नु भन्ने र त्यो बुझाइको एउटा समझदारीको लेभल नमिलेर फेदबाट बुझ्नुहुन्न होइन, टुप्पो टुप्पो कता कता के खालि आरोप लाउने अनि अर्कालाई चाहिँ उ गर्ने भन्ने खालको खालको परम्परा त्यो खालको रहेछ, तर पनि केही छैन ती कुराहरू भएको थियो। अब त्यस पछाडि चाहिँ अब सधैँ सधैँ त्यो खालको भइसकेपछि अब कहिले बोलाउँछ, अब बोलाउँछु, अब कहिले बोलाउनु मन लाग्छ तहिले बोलाउँछु, के छ मेरो हातको कुरा हो होइन, अरूले बैठक कार्यपालिका बैठक बोलाउने अधिकार छैन, अब कहिले म बोलाउँछु अब हेर्छु, चामल लडाउँछु अब कहिले जोखानामा निस्किन्छ तहिले बोलाउँछु होइन, के गर्नु के भने हामीलाई चाहिँ सन्धानमा चिठी काटेर बोलाइँदैन त्यही भएर नआएको भन्नुहुन्छ, अनि सन्धानमा त फेसबुकमा हो है भन्छु, उहाँहरूले चाहिँ नगरपालिकाकैबाट बोलाउनु भनेर भन्नुहुन्छ कि ए नगरपालिकाको योजना होइन नि त्यो सन्धान, सन्धान भनेको त्यो एक्स्ट्रा आविष्कार हो क्या, त्यो एक्स्ट्रा कुरा हो है, सन्धानको लागि नगरपालिकाबाट बजेट छुट्दैन नि हाम्रो एक रुपियाँ, त्यो त आह्वान हो मास कलिङ हो, सन्धानमा बोलाउँदाखेरि कहिले कतिजना आउँछ भन्ने नि टुङ्गो हुँदैन, त्यो चिज हो र उहाँहरू पनि आउनुपर्ने त हो, अब आउनुहुन्न ठिकै छ, त्यसमा के छ पब्लिकले मिलाइ अरू केही छ, यताबाट मात्रै भयो ठिकै छ हामीले।